नेपालको संविधानले विपद व्यवस्थापनलाई सबै तहको साझा जिम्मेवारीमा राखेको छ। यसले विपद व्यवस्थापनको विषय सबैको साझा जिम्मेवारी र संयुक्त प्रयासमा हुनुपर्ने विषयलाई प्रष्ट पार्दछ, जसमा सरकार, गैर सरकारी क्षेत्र, निजी क्षेत्र, समुदाय र नागरिक स्वयं पनि यसबारे सुसूचित र जिम्मेवार हुनुपर्ने आवश्यकता दर्शाउँछ। सबै तथा सरकारका संयन्त्रहरूलाई साथसाथै गैर सरकारी क्षेत्र, निजी क्षेत्र र समुदायसम्म विपद जोखिमको बुझाइ अभिवृद्धि गर्दै लैजानु पर्दछ। विपद व्यवस्थापन सम्बन्धी कानुनी प्रबन्ध, नीतिगत व्यवस्था र अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप रणनीतिक कार्ययोजना तयार गरी तदनुरूपका क्रियाकलापहरू सञ्चालन हुने प्रयत्न भइराखेका छन्। गृह मन्त्रालयले विपद व्यवस्थापनका सम्बन्धमा सरकारका सबै निकाय र तहसँग नीतिगत समन्वय विपदप्रति कार्यको नेतृत्व गरिरहेको छ। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना भई विपद जोखिम न्यूनीकरण, पूर्व तयारी तथा पुनर्निर्माण र पुनस्थापनाका विविध क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। विपद सम्बन्धी नीतिगत दिशानिर्देशका बावजुद यसको कार्यान्वयन र भइरहेका अभ्यासहरू चुनौतीपूर्ण छन्। यसलाई सम्बोधन गर्न जोखिमको तुलनामा हाम्रा प्रयास, लगानी, क्षमता एवं साधन स्रोतको सीमितता छ। तथापि सङ्घ, प्रदेश, जिल्ला र स्थानीय तहमा विपद व्यवस्थापन सम्बन्धी संरचनागत एवं संस्थागत व्यवस्था भएको छ।